पनि बजेट छैन, त्यसकारण जनतालाई के देखाउने भन्नु न। त्यसकारणले अहिले हामी जनतालाई अनुभूत गर्ने गरेर अस्ति एउटा नीति कार्यक्रम पास गर्यौं, जनतालाई एउटा आशा र भरोसा दिएका छौं। केही अप्ठ्यारोहरू आइराखेका छन् प्रदेश सरकारलाई? सरकार त छँदै छैन हैन, धेरै कुरामा अप्ठ्यारो छ। कुन चाहिँ खालको सडक हाम्रो सडक हुन्छ, कस्तो खालको अस्पताल हाम्रो अस्पताल हुन्छ, कस्तो खालको क्याम्पस युनिभर्सिटी हाम्रो हुन्छ, त्यो पनि आजसम्म चाहिँ केन्द्रले निर्णय गरिदिएको छैन। स्रोतको व्यवस्थापन आजसम्म भएको छैन, खालि त्यो 1 अरब 2 करोड पठाइदिएको छ। त्यसको पनि हामीले पास गरिसकेर चाहिँ कारण गर्ने बेला भएको छैन। 2-4 दिन लाग्दा चाहिँ आगामी बजेटपछि मात्रै हामी के गर्दैछौँ भन्ने कुरा जनतालाई चाहिँ सन्देश दिन सकिएला। तर पनि तपाईँहरूसँग नागरिकहरूको एकदम थुप्रै अपेक्षाहरू छन्। 2-3 वटा प्रश्न छ, त्यो म प्रश्न तपाईँलाई सुनाउन चाहन्छु। सुरुमा म्याग्दीको एउटा प्रश्न छ, म तपाईँलाई त्यो प्रश्न सुनाएँ है त। मेरो नाम नसरी बिक, वार्ड नम्बर 2 लुलाङ। समस्या त छ नि, बाबुको हात भाँचेर यहाँ अस्पतालमा लिएर आएको, गण्डकमा लिएर आएको छ, सकरजम भएर म यहीँ कोठामा बसेछु। अस्पताल अब नजिक जस्तो हुन्थ्यो भने सर उहीँ हुने थियो, धेरै पैसा पनि खर्च हुन्न थियो। स्वास्थ्यको क्षेत्रमा आधारभूत स्वास्थ्यको चाहिँ जिम्मा सबै स्थानीय तहलाई दिएको छ। अब आजको दिनसम्म मैले अघि तपाईँलाई भन्दै थिएँ, कुन अस्पताल चाहिँ प्रदेश सरकारको मात्राको हुन्छ त्यो पनि छैन। आजको दिनसम्म हामीलाई चाहिँ बजेट चाहिँ हामीले 1 रुपियाँ पनि सञ्चालन गर्न नपाएको हुनाले यस्ता चाहिँ समस्या परेको जनतालाई चाहिँ मेरो पकेटबाट झिकेर दियो भने एउटा कुरा हो, नत्र प्रदेश कोषबाट चाहिँ दिने चाहिँ स्थिति आजसम्म बनेको छैन। नमस्कार, म पर्वतबाट पत्रकार शान्ति सुवेदी। स्थानीय तहमा सञ्चार माध्यम खुल्न पाउने व्यवस्था रहेको छ, अब स्थानीय तहमा सञ्चार माध्यम विस्तार गर्ने कि भएका सञ्चार माध्यमहरूलाई दिगो रूप दिनुहुन्छ मन्त्रीज्यू? पहिलो कुरा त टेलिभिजन च्यानल खोल्न पाउने, रेडियोहरू खोल्न पाउने अधिकार हाम्रो पनि छ। तर हामी के चाहन्छौँ भनेदेखि पहिलो कुरा त सबै स्थानीय सरकारले पनि आफ्नो अधिकार क्षेत्रभित्र यी कुराहरू गर्न सक्ने भयो होइन। आफ्नो कामको राम्रो कामको प्रचारको लागि, जनतालाई सूचित गर्नको लागि र रेडियो चाहिँ स्टेसनहरू पनि खोल्न सक्छ। हामी त्यसको तयारीमा लागिरहेछौँ। अनि अर्को कुरा चाहिँ जस्तो सामुदायिक रेडियोहरू छन् विभिन्न जिल्लामा, उनीहरूलाई त्यो सामुदायिक रेडियोहरूलाई बचाउनको लागि, जोगाउनको लागि, थप स्तरोन्नति गर्नको लागि चाहिँ प्रदेश सरकारले कस्तो खालको भूमिका खेल्न सक्छ? यसबारेमा हामीले अहिले सोचेको छैनौँ। किन सोचेको छैन भने ती सबै रेडियोहरू चाहिँ जुन जुन प्रदेशमा, जुन जुन जिल्लामा या जुन जुन चाहिँ गाउँपालिका अन्तर्गत छन् तिनीहरू उनीहरूकै माटामा रहने चाहिँ कुरा होला। त्यसमा पनि यथोचित चाहिँ तपाईँको अहिले अधिकारको चाहिँ बाँडफाँड भोग गरिसकेका छैन। हाम्रो चाहिँ माटामा प्रदेशको 11वटा जिल्लाभरि चलिरहेका सामुदायिक रेडियोहरू चाहिँ अब प्रदेशको मात्रामा आउने परिस्थिति बन्यो भने त हामी तिनीहरूलाई चाहिँ व्यवस्थित रूपले सञ्चालन गर्ने हाम्रो योजना बनाउँछौँ हामी। नमस्कार मुख्यमन्त्रीज्यू, म पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 8 मा बस्छु। मेरो नाम गुणराज बाँसला हो। यो भर्खरै हालसालै सर्वोच्चले फैसला गरेको यो फेवाताल सम्बन्धी मुद्दामा यो फेवातालको चाहिँ टहरा हटाएर फेवाताल कहिलेसम्म क्लियर हुन्छ त्यसमा यो विषय चाहिँ हजुरले क्लियर पारेदेखि पोखरेली जनताहरू र पर्यटन व्यवसायहरू आभारी हुने थिए। हामी चाहिँ धेरै खुसी भएका छौँ, सर्वोच्चले चाहिँ निर्णय गरेको छ होइन फेवातालको पक्षमा र प्रदेश नम्बर 4 को पक्षमा। तर त्यसको फुल टेक्स्ट हेर्न बाँकी छ, फुल टेक्स्टमा के कुराहरू भनेको छ त्यसको आधारमा हामी काम गर्छौँ। र हामीले फेवातालको संरक्षण, त्यसलाई हाम्रो पर्यटनसँग जोड्ने कुरा, हाम्रो पोखराको समृद्धि, चार्नुपर्छ समृद्धिसँग जोड्ने कुरामा हामी अत्यन्त सजगता साथ चाहिँ सुविचारित ढङ्गले अगाडि बढिरहेका छौँ। त्यसमा हाम्रो महानगरपालिकासँग सहकार्य गरेर फेवातालको संरक्षण समर्थन गर्ने कुरामा चाहिँ हामी कटिबद्ध छौँ। अर्को साताको शुक्रबार प्रदेश नम्बर 5 को खबर प्रस्तुत हुनेछ।